सत्ता समीकरणबाट बाहिरेपछि नेपाली काङ्ग्रेसमा छटपटी देखिएको छ। त्यो छटपटी संसददेखि सार्वजनिक कार्यक्रममा काङ्ग्रेस नेताहरूले दिएका अभिव्यक्तिले प्रश्न पार्दै आएको छ। प्रचण्ड नेतृत्वको सरकारमा बसेर एक वर्ष सत्ता समीकरणको रसपान गरेको काङ्ग्रेस अहिले वर्तमान गठबन्धनको औचित्य नै नभएको भन्नेदेखि काङ्ग्रेस एमाले समीकरण बने के हुन्छ भन्दै माओवादी केन्द्रलाई तर्साइरहेको देखिन्छ। अर्कोतर्फ नयाँ सत्ता समीकरणको प्रयासमा रासपालाई अंगाल्ने प्रयत्न असफल भएपछि वर्तमान उपप्रधान तथा गृहमन्त्री एवं रासपा सभापति रवि लामिछानेमाथि सहकारी प्रकरण देखाएर गलाउने प्रयत्न गरेको भन्दै आलोचना पनि खेपिरहेको छ। काङ्ग्रेसभित्रकै केही नेताहरूले भने सभापति शेरबहादुर देउवाले रणनीति खेल्न नसक्दा यो अवस्था आएको बताएका छन् भने उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापाकै कारण यो अवस्थामा पुगेको विश्लेषण पनि भइरहेको छ। त्यस्तै केही काङ्ग्रेस नेताहरूले वर्तमान गठबन्धन आफैभित्र फाटो आएर केही महिनाभित्रै टुक्रिने पनि बताउँछ। यस्तै अभिव्यक्ति दिने काङ्ग्रेस नेता हुन् प्रदीप पौडेल। काङ्ग्रेसका लागि सत्ता र सरकार प्रमुख विषय नभएको भन्दै दिएको अभिव्यक्ति ओठे जस्तो देखिए पनि देशले काङ्ग्रेसलाई आफै सत्तामा पुर्याउने उनको भनाइ थियो। काङ्ग्रेसलाई सत्ता प्रमुख होइन, पर्खेर बसौं, काङ्ग्रेसलाई यो देशले आफै सत्तामा पुर्याउँछ भन्दै उनले अहिलेको यो गठबन्धन चिरञ्जीवी र आफै झगडा गरेर समाप्त हुने दावी गर्छन्। साथै नेता पौडेलले काङ्ग्रेस सरकारमा गई जनताको के काम गर्ने हो भनेर ब्लूप्रिन्ट तयार गर्न पनि लाग्नु पर्ने भन्दै सामाजिक सञ्जाल मार्फत गलत प्रचार गरेर भ्रम छरेर नयाँ दलहरू जनता तर्साउन लागेको पनि उनको भनाइ छ। नेपाली कङ्ग्रेस सत्तामा जाँदै गर्दा किन जाने हो, के गर्न जाने हो, कुन कुन क्षेत्रमा कसरी काम गर्ने हो भन्ने कुरा प्रष्ट हुनुपर्छ। अहिले देखिएका व्यतिथिहरूलाई अन्त्य कसरी गर्ने हो त्यसको फेरिस्ता हामीसँग हुनुपर्छ। त्यसैले ब्लू प्रिन्ट तयार गर्नतिर लागौँ। यता सत्ता साझेदार प्रमुख दल नेकपा एमाले भने यो गठबन्धन चिरस्थायी र मजबुत रहेको दावी गर्दै आएको छ। प्रतिपक्षमा आउँदा काङ्ग्रेसले अहिले बोले जस्तो भाषा प्रयोग गर्ने एमाले अहिले भने बोली फेर्दै मिसन 84 सहयोग पुर्याउने गरी पाँच दलबीच सहकार्य गरिएको भन्दै मजबुत रहेको बताउने गरेको हो। अहिले गरेको सत्ता सहकार्य मिसन 84 लागि सहयोग पुर्याउने गरी गरेको र सोही अनुसार अघि बढ्ने महासचिव शङ्कर पोखरेल बताउँछन्। न्यूनतम प्राथमिकता र साझा कार्यक्रम अनुसार अघि बढ्ने समझदारी भएको भन्दै उनले वामपन्थी मोर्चा बनाउने नीति एमालेको नरहेको स्पष्ट पारेका छन्। अहिलेको सरकार वा पाँच दलको सहकार्य वामपन्थी सहकार्य पनि होइन। यद्यपि त्यहाँ वामपन्थी दलहरूको सहभागिता बढी छ तर यो सहकार्य न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प आधारित सहकार्य हो। त्यसमा सहमत भएका पाँच राजनीतिक दलहरूको सहकार्य हो। त्यस अर्थमा हामीले यसलाई कुन रूपमा बुझ्ने भनेर भन्दाखेरि जे हो त्यही रूपमा बुझ्नुपर्दछ। यो पाँच राजनीतिक दलहरूका बिचको सहकार्य हो जसमा वामपन्थीहरू पनि छन् गैर वामपन्थीहरू पनि छन्। त्यस अर्थमा यो वामपन्थी मोर्चा वा गठबन्धन वा त्यस दिशातर्फको यात्रा भनेर जसरी बाहिर टिप्पणी गरिरहेको छ त्यो टिप्पणीबाट हामी उद्वेलित हुनुपर्ने वा प्रभावित हुनुपर्ने आवश्यकता छैन। यसरी सत्ता बाहिर पुगेको काङ्ग्रेसभित्र देखिएको सत्ता छटपटी र सत्तामा पुगेको एमालेको अभिव्यक्तिलाई हेर्दा विद्यमान दल र यसको नेतृत्व जनताभन्दा सत्ता केन्द्रित छ भन्ने प्रष्ट देखिन्छ। सत्ता बाहिर हुँदा सत्तामा पुग्न अनेक प्रपञ्ज गर्ने र सत्तामा पुगेपछि जनकेन्द्रित भन्दा व्यक्ति केन्द्रित र पार्टी केन्द्रित हुने राजनीतिक रोगले मुलुक थप धराशायी बन्दै गएको छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।